वर्षौंदेखि निर्माण सामग्रीको रूपमा सिमेन्ट आयात गर्दै गइरहेको नेपाल बिस्तारै पछिल्लो दशकमा आत्मनिर्भरतातर्फ अग्रसर भइरहेकोमा औपचारिक रूपमा पहिलो पटक नेपालबाट तानसेन सिमेन्ट भारतीय बजारतर्फ निर्यात हुन थालेको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा नेपाली कच्चा पदार्थको प्रयोग गरेर उत्पादित सिमेन्ट निर्यात गर्दा 8% सब्सिडी दिने सरकारको घोषणासँगै नेपाली सिमेन्ट निर्यातमा प्रोत्साहन हुने जानकारहरू बताउँछन्। बढ्दो व्यापार घाटा खेपिरहेको नेपाललाई सिमेन्ट निर्यात एउटा व्यापार घाटा कम गर्ने अचूक अस्त्र बन्न सक्छ। आज यही विषयमा केन्द्रित रहनेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन चाहिँ सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। आरएमसी ग्रुप अन्तर्गत रहेको पाल्पा सिमेन्ट उद्योगले आफ्नो तानसेन सिमेन्ट 2079 साल असार 24 गतेबाट भारत निर्यात गर्न थालेको छ। औपचारिक रूपमा नेपाली सिमेन्ट भारत निर्यात हुन थालेको यो नै पहिलो पटक हो। हाल यो कम्पनीले भारतको सुनौलीदेखि गोरखपुरसम्म 13 वटा डिलर मार्फत तानसेन सिमेन्ट बिक्री सुरु गरेको बताइएको छ। सुनवल नगरपालिकाको वडा नम्बर 7 रहेको यो सिमेन्ट उद्योगले आफ्नो 10% उत्पादन भारत निर्यात गर्ने योजना बनाएको छ। पहिलो दिनमै यस कम्पनीले 5,100 बोरा तानसेन सिमेन्ट भारत निर्यात गरेको बताइएको छ। 5 वर्ष पहिले स्थापना भएको यो पाल्पा सिमेन्ट उद्योग विगत 3 वर्षदेखि उत्पादन गर्दै आएको छ। 3,000 टन दैनिक उत्पादन क्षमता भएको यो उद्योगले हाल दैनिक 1,800 टन सिमेन्ट उत्पादन गरिरहेको बताइएको छ। यस सिमेन्ट उद्योगको चुनढुङ्गा खानी पाल्पा जिल्लाको माथागढी 7 रहेको छ। यस उद्योगका सिइओले भारतीय उत्पादनसँग प्रतिस्पर्धालाई सहज तुल्याउन नेपाल सरकारले विद्युतीय महसुलमा पनि केही छुट दिनुपर्ने बताएका छन्। सिमेन्टमा नेपाल आत्मनिर्भर भइसकेको र यहाँ रहेका सिमेन्ट उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्दै सिमेन्टलाई भारततर्फ निर्यातको सहज वातावरण बनाउने हो भने व्यापार घाटालाई पनि व्यापक रूपमा कमी ल्याउन सकिने जानकारहरू बताउँछन्। सरकारले सिमेन्टको निर्यातलाई प्राथमिकतामा पार्न सके भारतसँगको व्यापार घाटालाई 15-20% घटाउन सकिनेछ। हाल नेपालमा 50 वटा भन्दा बढी सिमेन्ट उद्योगहरू रहेका छन्, जसमध्ये करिब 15 वटा कम्पनीले सिमेन्ट र क्लिङ्कर दुवैको उत्पादन गर्ने गर्दछन्। विभिन्न रिपोर्टहरूको आधारमा हाल नेपालमा सञ्चालनमा रहेका सिमेन्ट उद्योगहरूको उत्पादन क्षमता 2 करोड टनभन्दा बढी रहेको देखिन्छ। नेपालमा प्रशस्त मात्रामा चुनढुङ्गा खानीहरू रहेको र आवश्यक ऊर्जाको लागि जलविद्युतको आवश्यक उत्पादन हुन थालिसकेको अवस्थामा सिमेन्ट निर्यात व्यापार घाटा घटाउने एउटा विशेष तत्त्व बन्न सक्छ।